तपाईहरु सबैले अनलाइन एजुकेसनल टिचिङमा हामी आज फेरि क्लास 10 को चाहिँ म्याथमा रहेर आधारित चाहिँ अभ्यास 2.1 उपस्थित लिएर भएका छौं। यसमध्ये पाठ 2 को चाहिँ कर र मुद्रा विनिमय भनेर पाठ रहेको छ, त्यसको अभ्यासमा लिएर उपस्थित भएका छौं र त्यो पाठमा रहेको यी अभ्यासहरुलाई हामीले सल्भ गर्ने छौं। यसमध्ये हामीलाई तपसिल अनुसारको यहाँ अभ्यासहरुको क्वेशनहरु दिएको छ, त्यो हामीले सल्भ गर्छौं। र यो तालिकामा के भनेको छ, क्वेशन नम्बर 1 मा तल दिएको तालिकाबाट प्रत्येक अवस्थामा मूल्य अभिव्यक्ति कर सहितको मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। अंकित मूल्य दिएको छ र त्यसमध्ये छुट प्रतिशत पनि दिएको छ, एक एउटामा मात्र नभएको हो। त्यसपछि भ्याट दिएको छ। अब यो मूल्यमा यति % भ्याट दियो भने भ्याट सहितको कति मूल्य तिर्नुपर्छ भन्ने कुरा हामीले छुट्याएर निकाल्नु पर्ने हुन्छ। अब त्यस तालिकामा भएको क्वेशनहरु मध्ये मैले क्वेशन नम्बर 1 लाई लिएछु, जसमध्ये अंकित मूल्य चाहिँ 3200 दिएको छ, भ्याट 13%, भ्याट सहितको मूल्य कति हुन्छ भनेर हामीले निकाल्नु पर्ने हुन्छ। सो हामीले यहाँ सबभन्दा पहिला सोलुसन लेखौं र सोलुसनमा हामीले यहाँ दिएको छ, यहाँ दिएको छ के दिएको हुन्छ त्यो हामीले सबभन्दा पहिला लेख्छौं। अंकित मूल्य अंकित मूल्य हामीले एमपी भनेर पनि जनाइन्छ। एमपी इक्वल टु कति दिएको छ, 3200 3200 दिएको छ। त्यसैगरी भ्याट कति दिएको छ, भ्याट इक्वल टु 13% र भ्याट सहितको मूल्य भ्याट सहितको मूल्य हामीलाई सोधेको छ। सो हामीले यो पत्ता लगाउनु पर्ने छ। अब यसमा छुट पनि दिएको हुन्छ। छुट हामीले दियो भने हामीले के गर्नु पर्छ, अंकित मूल्यमा पहिला छुट निकाल्नु पर्छ। छुट निकालेर त्यसपछि घटाएर हामीले एउटा मूल्य निर्धारित गर्छौं र त्यस मूल्यमा बाँकी बचेको हामीले भ्याट लगाउँछौं अनि मात्रै हामीले फाइनल डिसिजन निकाल्छौं। त्यसैगरी त्यहाँ छुट दिएको छैन, त्यसैले हामीले यहाँ 3200 को डाइरेक्ट एकैचोटी 13% भ्याट रकम निकालेर हामीले एड गर्छौं भने हुन्छ। त्यसैगरी अब हामीले 3200 को 13% भ्याट निकाल्छौं। भ्याट रकम बराबर अब यही एमपी को चाहिँ 13% भन्ने छ। सो एमपी को 13%। अब एमपी भनेको कति हो, रु 3200। अब 3200 को यो को चिन्ह हट्यो भने इन्टु हुन्छ, 13 को 13 भरि लेखे हामीले। अब प्रतिशत को चिन्ह हट्यौं भने हामीले यसलाई 100 ले भाग गर्नुपर्छ। सो अब यो दुईटैको गुणन गरेर 100 ले भाग गरे पनि हुन्छ, अथवा यो दुईटा जिरो शून्य हामीले काट्न सकिन्छ र 32 * 13 गर्दिने। 32 * 13 गर्छौं भने कति हुन्छ, 416। सो यो 416 के आयो, भ्याट रकम। अब भ्याट रकम यति आयो भने भ्याट सहितको मूल्य कति हो हामीले निकाल्न सकिन्छ। सो भ्याट सहितको मूल्य इक्वल टु हामीले कति एमपी दिएको थियो, एमपी प्लस भ्याट रकम। अब एमपी भनेको हामीलाई 3200 दिएको थियो प्लस हामीले यसमा 416 एड गर्दिने। 32 * 4 = 3616। यो के हो, आन्सर भ्याट सहितको मूल्य हामीले यति निकाल्न सकिन्छ। यो आन्सर हामीलाई फेरि बी नम्बरमा भनेको छ, अंकित मूल्य 52100, छुट 10% र भ्याट 13% भए भ्याट सहितको रकम पत्ता लगाउनु पर्ने छ भनेर हामीलाई सोधेको छ। यो सबैमा पत्ता लगाउनु पर्ने हो एउटै कुरो, भ्याट सहितको रकममा भाले हामीले निकाल्ने हो, भ्याट सहित कति मूल्य तिर्नुपर्छ भनेर निकाल्नु पर्ने हो। सो अंकित मूल्य हामीलाई यति दिएको छ र छुट रकम 10% दिएको छ। सबभन्दा पहिला हामीले योबाट 10% छुट पायो भने कति रुपैयाँ छुट हुन्छ, त्यो छुट पछिको अंकित मूल्य हामीले निकाल्ने हो, मूल्य निकाल्ने हो। त्यसमा छुट गरेर जति रुपैयाँ आउँछ त्यसबाट मात्रै हामीले 13% भ्याट जोडेर हामीले अन्तिम मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ अब समाधानतिर जान्छौं। यहाँ
अंकित मूल्य कति दिएको छ, यहाँ दिएको छ अंकित मूल्य MP इक्वल टू रु 52,100। छूट रकम कति दिएको छ, छूट प्रतिशत है, छूट प्रतिशत बराबर 10%। भ्याट कति भयो, 13%। अब सबभन्दा पहिला हामीले छूट प्रतिशत छूट रकम निकाल्न पर्यो। सो छूट रकम बराबर MP को कति पर्सेंट छूट हो, 10%। सो MP भनेको हामीले 52,100 गरेका छौँ, को हट्यो भने इन्टु हुन्छ, 10 को 10 भयो, प्रतिशतको चिन्ह हट्यो भने 100 ले भाग हुन्छ। सो यो दुईटा जिरो यो दुईटा जिरो कट्छ। अब 52,521 लाई हामीले इन्टु गरिदिने, यो दुईटा इन्टु गर्दा कति हुन्छ, दुईले इन्टु गर्दाखेरि 5210 5210 भयो। सो यो के हो, छूट रकम, छूट रकम यति आयो। अब यो छूट रकम हो भने हामीले छूट पछिको मूल्य निकाल्ने, छूट पछिको अंकित मूल्य बराबर, अब यही MP माइनस छूट रकम गरिदिने। अब हामीले यो माथि जान्छ, MP कति दिएको थियो, 52,100 माइनस छूट कति छ, 5210। सो अब यो दुईटैबाट हामीले घटाइदिने, यो कति आयो, 46,890 46,890। यो के हो, छूट पछिको रकम, छूट पछिको रकम। अब यति छूट पछिको रकम भयो। अब यसैमा 13% भ्याट लगाउने हामीले, भ्याट रकम निकाल्दा हामीले यसैको 13% भ्याट निकाल्ने हो। सो 46,890 को 13% भ्याट हो। अब 46,890 इन्टु को हट्यो भने इन्टु 13 को 13 प्रतिशतको चिन्ह हट्यो भने 100 ले भाग गरिदिने। अब यो दुईटालाई यो पुरैलाई यो 13 ले गुणन गरिदिने, दुईटाले गुणन गर्दा कति हुन्छ, रु 60, 95, 70 हुन्छ। अब डिभाइड बाई कति, 100 ले गरिदिने, 100 ले डिभाइड गरिदिने। सो अब भाग गर्दा कति हुन्छ, सरी 60, 95.7 यति आयो। अब यो के हो, भ्याट रकम, भ्याट रकम, भ्याट रकम, भ्याट रकम यति आयो। अब भ्याट रकम यति आयो भने हामीले छुट पछिको मूल्य कति छ, यति छ। अब यसैमा हामीले दुईटै जोडिदिन्छौँ भने भ्याट सहितको मूल्य आउँछ। सो भ्याट सहितको मूल्य इक्वल टु, अब छुट पछिको मूल्य कति थियो, छुट पछिको मूल्य प्लस भ्याट रकम। अब छुट पछिको मूल्य कति छ, 46,890 प्लस, और भ्याट रकम कति थियो, 60,95.7। अब यो दुईटैले हामीले जोड दिने, रु 52,985.7। यो के हो, भ्याट सहितको मूल्य, भ्याट सहितको मूल्य। यही हाम्रो एन्सर। यसरी हामीले एन्सर निकाल्न सकिन्छ। अब त्यसै गरी सी नम्बरमा भनेको छ अंकित मूल्य 60,000, छुट 15% र भ्याट 13% भयो भने यसको भ्याट सहितको मूल्य कति हुन्छ भनेर पत्ता लगाउनु भनेको छ। सो यहाँ अंकित मूल्य
अंकित मूल्य MP बराबर रु 60,000। अब इसमें कति % छूट दिया था 15%। सो छूट प्रतिशत बराबर 15%। अब ऐसे को 15% हमने निकालना। छूट रकम बराबर MP को 15%। अब MP भने को कति दिया था हमने यहाँ 60,000। सो 60,000 को हटे भने इन्टु 15 को 15 प्रतिशत को चिन्ह हटे भने हामीले 100 ले डिभाइड गर्छौं। सो अब यो दुईटैको गुणन 15 र यो 60,000 को गुणन गरेर 100 ले भाग गरे पनि हुन्छ। तो दुईटा जिरो हामीले यहाँ काट्न पनि सकिन्छ। सो अब 600 बची 600 लाई 15 ले गुणन गर्दिने। 15 6 का 90 9,000 भयो। अब यो छुट रकम के भयो? छुट रकम कति आयो? 9,000 भयो। अब छुट रकम 9,000 आयो भने छुट पछिको मूल्य हामीले निकाल्न सकिन्छ। छुट पछिको मूल्य बराबर MP माइनस छुट रकम। अब MP भनेको कति दिएछ? 60,000। त्यही 60,000 माइनस छुट रकम कति हो? 9,000। अब 60 बाट 9,000 घटाउँछौं भने कति हुन्छ? 51,000। यो के हो? छुट पछिको मूल्य। अब छुट पछिको मूल्य यति आयो भने अब यसैमा हामीले छुट रकम हामीले घटायौं। अब यसैमा हामीले 13% भ्याट लगाउने हो। सो भ्याट रकम बराबर अब यसैको हामीले 15% भ्याट लगाउने। सो 51,000 को 13% भ्याट। अब रु 51,000 इन्टु 13 को अब फेरि यहाँ हामीले 100 ले डिभाइड गर्छौं। 100 ले यहाँ दुईटा जिरो कट्छ। सो अब 510 भयो। 510 इन्टु 13 गरिदिने। अब यसले गुणन गरेपछि हामीले कति हुन्छ? 66 23। अब यो के हो? भ्याट रकम। अब भ्याट रकम यति आयो भने अब यसैमा चाहिँ हामीले छुट पछिको मूल्य कति निकालेको थियौं? 51,000। अब 51,000 मा 13% भ्याट लगाउँदाखेरि यति रकम जोड्नु पर्यो। सो भ्याट सहितको मूल्य इक्वल टु छुट पछिको मूल्य प्लस भ्याट रकम। दुईटी जोड्ने। छुट पछिको मूल्य कति आएको थियो? 51,000 रु 51,000 प्लस भ्याट रकम कति आछ? 6,630। सो यो दुईटी जोडिदिने। 51 छ 57,630। यो के हो? भ्याट सहितको मूल्य। सरासरी निकाल्न सकिन्छ हामीले। फेरि यहाँ सोलुसन हामीलाई डी नम्बरमा लिएछौँ। डी नम्बरमा यो क्वेसन दिएको छ। अंकित मूल्य हामीले कति लेखेका छौँ यहाँ? अंकित मूल्य MP इक्वल टु कति दिएछ? 85,000। सो छुट प्रतिशत बराबर 13% छुट पनि दिएछ, 13% भ्याट दिएछ। सो हामीले छुट रकम पहिला निकाल्छौं। छुट रकम। अब यसैको हामीले छुट 85,000 को MP को 13% छुट गर्ने हो हामीले। सो MP हामीले कति दिएछ? 85,000 कोटे भने इन्टु 13 को 13 हामीले लेख्छौं। अनि प्रतिशतको चिन्ह हट्यो भने 100 ले डिभाइड गरिदिने। सो
अब यो दुईटैले हामीले गुणन गरिदिने अथवा यो दुईटा जिरो हामीले काट्न मिल्छ। सो 850 × 13 गरिदिने 11,050 भयो। यो के हो? छुट रकम। अब छुट रकम यति भयो भने छुट पछिको मूल्य कति भयो? छुट पछिको मूल्य बराबर एमपी माइनस छुट रकम बराबर 85,000 भयो। यो एमपी भनेको माइनस छुट रकम हामीले कति निकालेछौँ? 11,050 11,050। अब यी 85,000 बाट 11,050 घटाइदिए कति हुन्छ? 73,950। यो के भयो? छुट पछिको मूल्य। अब छुट पछिको मूल्य यति भयो। अब यसमा हामीले 13% भ्याट लगाउने। सो भ्याट रकम बराबर छुट पछिको मूल्य को कति प्रतिशत भ्याट हो? 13% भ्याट हो। सो अब छुट पछिको मूल्य यहाँ हमने निकालेछौँ 73,950 को 13%। सो 73,950 13 को 13। अब यहाँ से अहिले हामीले भाग गरिदिने। अब यो 73,950 ले 13 ले गुणन गरिदिने। 73,950 × 13। अब 100 ले भाग गर्ने। अब यो दुईटैले गुणन गरेर 100 ले एकैचोटि भाग गरिदिने है। कति आउँछ? 96 13.5। यो के हो? भ्याट रकम। अब यो भ्याट रकम भयो। अब भ्याट रकम यति भयो भने हामीले भ्याट सहितको मूल्य कति निकाल्नु पर्छ? भ्याट सहितको मूल्य बराबर यसरी हामीले दुईटै यहाँ निकालिसकेका छौँ। एउटा यहाँ भ्याट रकम र छुट पछिको मूल्य हामीले यो दुईटै जोडेर हामीले यहाँ यति 83,563.5 हुन्छ भनेर हामीले यसरी निकालिसकेका छौँ। सो आशा छ पक्कै पनि तपाईँहरूले यो सोल्युसनलाई बुझ्नुभयो होला र डी नम्बरसम्म हामीले गर्दैछौँ र यिनीको तपाईँहरूले आफै ट्राई गर्नु होला निकालेर। यदि आएन भने कमेन्टमा गर्नु होला, त्यसको पनि सोल्युसन निकालेर हामीले देखाउने नै छौँ भनेर भन्न चाहन्छु।